नमस्कार साथीहरू, लोकसेवा आयोगले एसएलसी वा एसई पास गरेकाहरूले पनि आवेदन पेश गर्न मिल्ने राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा स्वसरह पदको विज्ञापन आह्वान गरेको छ। यसको परीक्षा 2081 वैशाखको अन्तिम साता र असार दोस्रो साता परीक्षा हुनेछ। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ यो विज्ञापनतर्फ। लोकसेवा आयोगद्वारा हिजो मात्रै प्रकाशन गरिएको राजपत्र अनङ्कित द्वितीय श्रेणी अपराधिक खरिदार वा सोस र पदको ठुलो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। यो सबैभन्दा पहिले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना छ र यो सूचनामा त्यति धेरै चर्चा नगरौँ। यसलाई म बिस्तारै स्क्रोल डाउन गर्छु, यहाँले हेर्न पनि सक्नुहुन्छ। यो आन्तरिक बढुवातर्फको विज्ञापन हो। अब यसपछि राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक आन्तरिक प्रतिस्पर्धा खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यसरी यो विज्ञापन छ। यसमा संक्षिप्तमा कहीँनिर म पढेर पनि सुनाउँछु। निजामती सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूमा आन्तरिक प्रतिस्पर्धा खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psonline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर यसरी उल्लेख गरेको छ। यो लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गत यहाँ माग गरेको खुला तथा समावेशी समूह सहितको विज्ञापन यहाँले हेर्न सक्नुहुन्छ। जस्तै यो आन्तरिक प्रतिस्पर्धा खुला महिला आदिवासी जनजाति मधेसी अपाङ्ग र पिछडेको क्षेत्र गरी यसरी जम्मा माग पद सङ्ख्या यहाँ उल्लेख गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ आन्तरिक प्रतिस्पर्धातर्फ 8 जना, त्यस्तै खुलातर्फ 15 जना, महिला 4, त्यस्तै आदिवासी जनजाति 5 जना, मधेसीतर्फ 2, अपाङ्गतर्फ 1 र पिछडेको क्षेत्रमा 3 गरेर यसरी विज्ञापन आह्वान भएको छ। त्यस्तै लोकसेवा आयोग इलाम कार्यालय अन्तर्गत पनि यसै गरी यो विज्ञापन यहाँले हेर्न सक्नुहुन्छ। तपाईँले खुलामा त भर्नु नै पर्यो, त्यसपछि महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग तपाईँ कुन समावेशी अन्तर्गत पर्नुहुन्छ सोही अनुसार तपाईँले भर्नुपर्ने हुन्छ। अब त्यस्तै लोकसेवा आयोग खोटाङ कार्यालय अन्तर्गत पनि यसरी यो विज्ञापन आह्वान भएको छ। यहाँले यसरी हेर्न सक्नुहुन्छ कुन समावेशी अन्तर्गत खुला अथवा समावेशीमा के कति सङ्ख्यामा विज्ञापन आह्वान भएको छ यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै लोकसेवा आयोग जलेश्वर कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धा खुला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग र पिछडिएको क्षेत्र गरी यसरी विज्ञापन आह्वान भएको छ। त्यस्तै लोकसेवा आयोग काठमाडौँ कार्यालय अन्तर्गत यसरी विज्ञापन ठुलो सङ्ख्यामा आह्वान भएको छ। खरिदार पदको एसएलसी वा एसई पास गरेकाहरूले पनि आवेदन दिन सक्नुहुन्छ। यो खरिदार पदका लागि न्यूनतम शैक्षिक योग्यता एसएलसी वा एसई हो र यसरी नै लोकसेवा आयोग हेटौँडा कार्यालय अन्तर्गत यो विज्ञापन यहाँ लिन सक्नुहुन्छ। लोकसेवा आयोग पोखरा कार्यालय यो आन्तरिक प्रतिस्पर्धातर्फ भयो, त्यसपछि खुलामा न्यायतर्फ सामान्य प्रशासन लेखा यसरी यो क्याटेगोरी छ। यो कुन समूह अन्तर्गत तपाईँले पेस गर्ने सोही अनुसार यहाँले पेस गर्नुहोला आवेदन। त्यस्तै लोकसेवा आयोग बागलुङ कार्यालय अन्तर्गत पनि यसरी विज्ञापन यहाँले हेर्नुहोला। भिडियोलाई विषयमा रोकेर पज गरेर पनि हेर्न सक्नुहुनेछ। लोकसेवा आयोग बुटोल कार्यालय अन्तर्गत यो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। त्यस्तै लोकसेवा आयोग दाङ कार्यालय अन्तर्गत यहाँले हेर्नुहोला, मैले सरस्वती यहाँलाई देखाउँदैछु। लोकसेवा आयोग सुर्खेत कार्यालय अन्तर्गत पनि यसरी ठुलो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। खुलामा यहाँले हेर्नुहोला 15 जना खुलामा छ। त्यस्तै अन्य समावेशी पनि यहाँले हेर्न सक्छु, यदि तपाईँ महिला हो भने महिलामा जस्तो 2 जना, त्यस्तै आदिवासी जनजाति अन्य अन्य समावेशीतर्फ। लोकसेवा आयोग जुम्ला कार्यालय अन्तर्गत के कति सङ्ख्यामा छ यहाँले हेर्नुहोला। त्यस्तै लोकसेवा आयोग दिपाइल कार्यालय अन्तर्गत पनि
अनि जस्तै खुलामा हेर्न सक्नुहुन्छ 12 जना जम्मा माग पद संख्या। त्यस्तै अन्य समावेशीतर्फ पनि त्यस्तै लोकसेवा आयोग महेन्द्रनगर कार्यालय अन्तर्गत पनि यसरी यो संख्यामा विज्ञापन आह्वान भएको छ। सम्पूर्ण विवरणहरू पढ्ने हो भने भिडियो लामो हुने हुनाले मैले संक्षिप्तमा यहाँलाई देखाएँ। भिडियोलाई विषयमा रोकेर पज गरेर यहाँले डिटेलमा हेर्नु होला र यस यो पिडिएफ डकुमेन्टको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले सिधै डाउनलोड गरेर आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। अब यसपछि यसको विज्ञापन सम्बन्धी विशेष सूचनाहरू हेरौँ। अब यो सूचना यहाँले हेर्नुहोला, मैले परीक्षा केन्द्र सम्बन्धी सूचना, अब यो सम्बन्धित प्रदेश अन्तर्गतको प्रदेश लोक सेवा आयोग कार्यालयले तोके बमोजिम परीक्षा केन्द्रहरू हुनेछ। दरखास्त दस्तुर हेरौँ, दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि ₹500 छ र यदि यहाँले थप समावेशी थप्दै जानुभयो भने 150 दरले बढ्दै जानेछ शुल्क दस्तुर। जस्तै 500 खुलामा भयो भने खुला र महिलामा भर्नु पऱ्यो, त्यसो भने तपाईँको 650 हुने भयो, 500 + 150। त्यस्तै यदि तपाईँ खुला महिला र जनजाति पनि हुनुहुन्छ भने तपाईँको खुलामा 500 + 150 महिला, त्यसपछि थप 150 जनजाति हुनुले तपाईँको 300 समावेशी र 500 खुला गरेर 800 शुल्क लाग्ने हुन्छ। यसै गरी तपाईँले थप समावेशी थप्दै जानुभयो भने तपाईँको समावेशीतर्फ शुल्क बढ्दै जान्छ। यसरी खुलामा 500 र समावेशीतर्फ ₹150 दरले शुल्क तोकिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू अनलाइन दरखास्त प्रणालीमा उल्लेख भए बमोजिम तोकिएको ढाँचामा कागजातको विद्युतीय प्रति अपलोड गर्नुपर्नेछ भनिएको छ। अब यसमा कागजात अपलोड गर्नुपर्ने तपाईँले स्क्यान गरेर अथवा फोटो खिचेर तपाईँको नागरिकता प्रमाणपत्रको प्रतिलिपि अगाडि र पछाडि दुइटैपट्टिको चाहिन्छ, त्यसपछि पासपोर्ट साइजको फोटो, तपाईँको सिग्नेचर र शैक्षिक योग्यताको डकुमेन्टमा तपाईँले एसएलसी पास गरेको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट अथवा माथिल्लो योग्यताको तपाईँले राख्न सक्नुहुन्छ। र न्यूनतम शैक्षिक योग्यता भनेको एसएलसी अथवा एसिई हो, तपाईँको एसएलसी अथवा एसिईको मार्कसिट र क्यारेक्टरको सर्टिफिकेट शैक्षिक योग्यताको प्रमाणपत्रको रूपमा तपाईँले राख्नुपर्ने हुन्छ। र यति मात्रै डकुमेन्ट राखेर अरू सबै विवरणहरू भर्ने हो भने तपाईँले आवेदन पेस गर्न सक्नुहुन्छ। अब दरखास्त दिने अन्तिम मिति 2080 चैत्र 20 गतिसम्म भनिएको छ र दोब्बर दस्तुति 2080 चैत्र 27 गतिसम्म यसको म्याद रहेको छ। र सकभर यहाँले चैत्र 20 गतेसम्म यहाँले सिङ्गल दस्तुरमा भर्दा उपयुक्त हुन्छ, किनभने दोब्बर दस्तुर तिर्नुपर्ने हुन्छ। यो पछि दरखास्त दस्तुर बुझाउने विधि र स्थान, अब यो अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउन सकिन्छ र अफलाइन मार्फत तोकिएको तपाईँले छनौट गरेको ब्याङ्कमा पनि ब्याङ्क भाउचर प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा पनि गएर दस्तुर बुझाउन सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा 2080 चैत्र 28 गते भनिएको छ। उम्मेदवारको उमेरको हद 2080 चैत्र 20 गतेसम्म 18 उमेर पुरा भई 35 ननागेको हुनुपर्नेछ र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 ननागेको हुनुपर्नेछ। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा यो उमेर हद लाग्दैन। अन्तर्वार्ता अघिका कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नीति प्रकाशन भएपछि गरिनेछ भनिएको छ। अब यसमा खास गरी यो परीक्षा कहिले हुन्छ त्यो हेरौँ। प्रथम चरणको परीक्षा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, यो प्रथम चरणको परीक्षा 2081 वैशाख 29 गते दिनको 11 हुनेछ र यो परीक्षा केन्द्र सम्बन्धित लोक सेवा आयोगको कार्यालयले तोके अनुसार हुनेछ। द्वितीय चरणको परीक्षा यो कार्यालय व्यवस्थापन सम्बन्धी 2081 असार 14 गते दिनको 2 हुनेछ र तृतीय चरणको परीक्षा कार्य ज्ञान सम्बन्धी 2081 असार 15 गते हुनेछ। यो सँगसँगै छ, एकपछि अर्को गर्दै पहिलो र दोस्रो दिन 14 र 15 गते द्वितीय र तृतीय चरणको परीक्षा हुनेछ र प्रथम चरणको परीक्षामा उत्तीर्ण अथवा पास भएका उम्मेदवारहरू मात्रै द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउँछन् अथवा परीक्षा दिन पाउँछन्। र यो आन्तरिक प्रतियोगितातर्फ प्रथम चरणको सामान्य ज्ञान 2081 असार 16 गते र द्वितीय चरणको सेवा सम्बन्धी कार्य ज्ञान 2081 असार 17 गते दिनको 2 परीक्षा हुनेछ। आवश्यक न्यूनतम योग्यता आन्तरिक प्रतियोगिता खुला तथा समावेशीका लागि न्याय सेवा, न्याय, कानुन, सरकारी वकिल समूह, प्रशासन सेवा, सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। यो आन्तरिक तर्फका लागि यो विशेष सूचना भयो। त्यसपछि यो खुलाका लागि हेरौँ। खुलाका लागि यो निजामती सेवा ऐन 2049 दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनुको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क प्राप्त गर्नुपर्ने हुन्छ।
प्रथम चरण को परीक्षा में प्राप्त गरेको प्राप्तांक को 50% अंक द्वितीय चरण को परीक्षा को प्राप्तांक में जोड़ी कुल अंक को आधार में लिखित परीक्षा को नतीजा प्रकाशन गरिनेछ। लगायत यो कुरा यहाँले हेर्नु होला। र खासमा न्यूनतम शैक्षिक योग्यता खरीदार पदका लागि एसएलसी वा एसईई हो र यहाँले अनलाइन मार्फत दरखास्त पेश गर्न सक्नुहुनेछ। खरीदार पदका लागि अनलाइन मार्फत आवेदन के कसरी दिन सकिन्छ दिइन्छ र भुक्तानी पनि के कसरी दिने त्यस सम्बन्धी भिडियो सामग्री छिट्टै नै तपाईँहरूमा आज लिएर आउनेछु। तबसम्मका लागि टेक सोल्युसन्स च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।